नमस्कार। यथार्थ सत्य के हो भने यो अन्न रूपी शरीरदेखि अलग्गै हो आत्मा। आत्मा हो अन्न रूपी शरीरदेखि वास्तवमा अलग्गै। साथै यो चञ्चल वायु रूप जो प्राण हो, प्राणदेखि अलग्गै हो आत्मा। यो अत्यन्त सत्य कुरा हो। जो आत्मा छ, जो आत्मा हो, यो आत्मा हो अन्न रूपी शरीरदेखि सधैँ अलग्गै र वायु रूपी जो प्राण छ सफा गर्ने, योदेखि अलग्गै हो आत्मा। आत्मादेखि अलग्गै हो प्राण। आत्मादेखि अलग्गै हो अन्नबाट बनेको शरीर। अब यसका प्रमाणहरू हामीले अत्यन्तै विश्वास गर्न सकिने प्रमाणहरूको वर्णनको पहिला आत्मालाई हामीले राम्रोसँग बुझौँ, सम्झौँ। आत्मा हो यसको यथार्थ परिभाषा एक आत्मा, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। एक आत्मा, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्मा वास्तवमा एउटै हो। हामी भनौँला जति मानिस होला त्यति आत्मा होला जस्तो होइन। हामी संसारमा जे जति छौँ, 7-8 अरब मानिस, शरीरको हिसाबले अलग अलग हो, तर आत्माको हिसाबले अलग होइन, एउटै हो, एउटै आत्मा हो। जस्तो बत्तीहरू, मेणबत्तीहरू हजारौँ बाले पनि त्यो बत्तीको ज्वाला जो हो, एउटा मेणबत्तीमा जो ज्वाला पाउँछौँ हामीले बलेको आगो, त्यही हो। हजारौँ करोडौँ लाखौँ अरबौँ भए पनि त्यो एउटै हो। त्यो मोमबत्ती किन्नमा अलग अलग हुन्छ। त्यस्तै मानिसहरू अलग अलग। हामी संसारमा धेरै छौँ, ज्यादै धेरै छौँ, किनकि 7-8 अरब भनेको धेरै हो, तर आत्मा एउटै हो, एउटै आत्मा हो। त्यस हिसाबले संसारका हामी सबै एउटै हौँ। अनेक भन्ने त त्यो खाली भेद बुद्धि हो। यथार्थ हो अभेद बुद्धि, त्यो एउटै हो, एक आत्मा। एक आत्मा, अद्वितीयता भनेको दोस्रो वास्तवमा छैन है। अखण्डता, सधैँ रहिरहने वस्तु है यो। सच्चिदानन्द, सच्चिदानन्द भनेको परमात्माको स्वभाव हो। सच्चिदानन्द स्वरूपको प्रकाशता, वास्तवमा त्यसको प्रकाश मात्रै हो। यो सारा हामी अनुभव गर्छौँ, त्यो शुद्ध अनुभव, त्यो एउटै प्रकाश हो, त्यो आत्माको प्रकाश। एक आत्मा, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश यथार्थ हो यो। यसकारणले सबै हामी मुक्त हुन सबैभन्दा सजिलो आत्मालाई लियो कि मुक्ति, आत्मालाई बिर्स्यो कि बन्धन। अब हामी बन्धनमा रहने कि मुक्तमा रहने हाम्रो इच्छा, हाम्रो निर्णय। आत्मामा रहे, आत्माबाहेक केही कतै छैन, सधैँका लागि आनन्दै आनन्द परिपूर्ण। आत्मालाई बिर्से यहाँ सयौँ, हजारौँ, लाखौँ, करोडौँ, अरबौँको रूपमा हामी पाउँछौँ। यसको पछि लागे हामी कहिले पनि टुङ्गोमा पुग्दैनौँ। जन्मने मार्ने, मार्ने जन्मने, जन्मने मार्ने, 84 लाख पटक, त्यतिले पनि पुगेन। फेरि 84 लाख, फेरि 84 लाख पटक, कति पटक हो त्यो। तर एक आत्मा, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता भनेर यसरी लियो कि हामी सधैँ मुक्त।
सधैँ सधैँका लागि मुक्ति, यसको दृढ निश्चयमा रहिरहेको सधैँका लागि मुक्ति। आजको प्रसङ्ग के हो भने प्राण र शरीर, शरीर र प्राण। शरीर चाहिँ नि अन्नमय हो, अन्नको विकार हो शरीर भनेको। अन्न पिताजीले खाएको अन्नको रसबाट बनेको वीर्य शुक्र र आमाले खाएको अन्नको रसबाट बनेको रगतको मिश्रणबाट यो शरीर पैदा भयो र त्यही अन्नको रसबाट बढ्दै बढ्दै गयो, जन्मियो, बढ्यो, ठुलो भयो, फेरि घट्दै गयो, बुढो भयो, मर्यो। 6वटा विकार, 6 विकारको संयुक्त नाम यो हो अन्नको विकार। यही हो शरीरको इतिहास। किनभने यथार्थ त आत्मा हो नि, भुसुक्कै आत्मालाई बिर्सने अनि अन्नको शरीरलाई आफू भनेर हामी चाहिँ नि जन्म मरणको चक्करमा सधैँ घुमिरहने। कहिले बचपन हुने, कहिले यौवन हुने, कहिले वृद्ध हुने, कहिले मर्ने, फेरि जन्मने, फेरि बच्चा हुने, फेरि युवा युवती हुने, फेरि वृद्ध वृद्धा हुने, फेरि मर्ने, फेरि यस्तो क्रम। अन्नमय, अन्नको विकार। यो के हो भन्दाखेरि कोष हो। कोष भनेको ढक्कन, कोष भनेको पर्दा, पर्दाले छेक्दियो नि, सधैँ पर्दाले छेक्दियो। चामललाई त्यो धानको भुसले सधैँ छेक्दियो हो, चामल मात्रै छेक्दियो भुसले हो, आत्मा मात्रै छेक्दियो अन्न रूपी शरीरले। त्यसैले शरीरदेखि अलग्गै शरीरको अधिष्ठान, शरीरलाई जान्नेवाला, जो सधैँ शुद्ध नित्य स्वयं प्रकाश असङ्ग रूपले रहेको यस्तो जो परिपूर्ण आत्मा हो, यो हो हामी सबैको सधैँको यथार्थ वास्तव स्वरूप। यसलाई अन्नमय कोष भन्छ शास्त्रीय भाषामा। अन्नले भरिएको शरीर अन्नमय कोष भन्छ शरीरलाई। अब हामीलाई के थाहा भयो भने हामी वास्तवमा शरीरदेखि अलग्गै केवल आत्मा रहेछौँ। शरीर भनेको त्यो धानको भुस जस्तै ढाकेको रहेछ चामललाई, त्यसलाई कुटेर हटाएपछि चामल मात्रै प्राप्त गरेर हामीले सदा खाइरहन सम्भव हुन्छ। त्यस्तै यथार्थ शास्त्र जानेपछि, संसारको सर्वोच्च मुक्ति शास्त्रलाई राम्रोसँग जानिसकेपछि यसलाई भन्छ धानलाई कुट्नु भन्छ। धानलाई कुटेपछि चामल निक्लन्छ। यथार्थ सर्वोच्च शास्त्रहरूको राम्रोसँग गहिरो अध्ययन गरेपछि के पाउँछौँ? केवल आत्मा मात्रै पाउँछौँ। यो सधैँ मुक्त स्वरूप हो, परिपूर्ण स्वरूप। अब हामी शरीरबाट अलि अगाडि बढौँ, त्यो चाहिँ प्राणमा जाउँ। प्राण भनेको कुनै हालतमा पनि आत्मा होइन। पहिला हामीले यो कुरा बुझ्नु पर्यो। प्राण भने अर्कै हो, आत्मा भने अर्कै हो। प्राण भनेको त्यो धानको भुस हो, आत्मा भनेको चामल हो। त्यसैले शास्त्रीय भाषामा प्राणमय कोष भन्छ यसलाई, श्वाफालाई। हामी सास लिन्छौँ, फ्याँक्छौँ नि, यो के हो? आत्मा होइन। यो त कस्तो हो भन्दाखेरि खलाती भन्छ, खलाती। यो पहिलाको लोहा फलाम बनाउने ठाउँमा त्यो हावा फ्याँक्ने एउटा हुन्छ, त्यो झोला, छालाको झोला, हावा तान्ने फ्याँक्ने, तान्ने फ्याँक्ने गर्छ। खलाती भन्छ यो प्राणलाई। हामी नजानेर आत्मा र प्राणलाई जोडेर हामी मृत्यु जन्मको सेरोफेरोमा परेका हौँ। यसलाई चिरफार गऱ्यो भने हामी अमर आत्मा रूपले रहन्छौँ। अनि यो जो प्राण छ त्यो खलातीको रूपमा परिणत हुन्छ। त्यो स्वाफा गर्दैमा त्यो साँचो हुँदैन। घडी पनि त टक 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 गर्छ नि त। के त्यसले म घडी हुँ भन्न सक्छ?
अरूलाई बताउन सक्छ, तर बजी त राख्यो नि त। कुनै टाइमबाट सुरु भयो, त्यसको अवधिसम्म टिक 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 गरिरहन्छ। तर त्यो घडी हो, मिसिन हो, त्यो स्वचालित होइन। स्वयं प्रकाश आत्मा जस्तो स्वचालित होइन। हुनाले के हो भन्दाखेरि त्यो हो खलाती रूप, घडीको मेसिन रूप जस्तै। हामी हेरौँ न, रातिमा हामी जब मस्त निद्राले सुत्या हुन्छौँ, हामी त भुसुक्क निद्रा हुन्छ, हामीलाई त केही थाहा हुन्न, तर प्राण त त्यहाँ चल्या हुन्छ नि, स्वाँ फाँ कुनै कुनै मान्छे घुर्र गरेर हुन्छन्, चल्या रहेछ नि त। त्यसलाई मरेको भन्न त भएन, किन चलिराखेको छ, स्वाँ फाँ गरेको छ, घुरिराखेको छ। तर त्यहाँ चोर आयो भने त्यसले आफ्नो बचाउ गर्न सक्छ, अरूलाई बताउन सक्छ, ए चोर आयो भन्न सक्छ, सक्दैन। किन? त्यो जड हो, ढुङ्गो हो। जस्तो घडीको टिक टिक टिकले त केही बोल्न सक्दैन नि, त्यसलाई जड भन्छ। त्यो दृश्य हो। त्यो के हो भन्दाखेरि त्यो चाहिँ नि प्राण, त्यो हावाको चञ्चल रूप हो, त्यो मात्रै। हर हालतमा प्राण र आत्मा अलग अलग हो यथार्थ रूपमा। सर्वोच्च उपनिषदहरूको आधारमा, सर्वोच्च वेद वेदान्तको आधारमा प्राण र आत्मा अलग हो। बरु प्राणले आत्मालाई सधैँ छेक्दियो, जस्तो धानको भुसले चामललाई सधैँ छेक्दियो। त्यसैले यो प्राणलाई प्राणमय कोष, प्राण रूपी ढक्कन जानेर हामी आफ्नो यथार्थ स्वरूपमा रहनुपर्छ। त्यो यथार्थ स्वरूप हो आत्मा। धान कुट्यो कि चामल पाइहालिन्छ। यो प्राणलाई, शरीरलाई यो चाहिँ नि कोष, ढक्कन, भुस, बोक्रा भन्ने थाहा भयो हुने बित्तिकै हामीले गुदीमा यथार्थलाई भेटाइहाल्छौँ, त्यो आत्मा। अब यो जो प्राण छ, यो चाहिँ नि 5वटा कर्मेन्द्रियसँग सँगै बसेको छ। जस्तो वचन, हात, गोडा, पायु, उपस्थ जो कर्मेन्द्रियको साथमा रहेको छ यो प्राण। यो प्राणकै आधारमा सारा कार्यहरू भइराखेको हुन्छ। सम्पूर्ण कार्य शक्ति जो भइराखेको छ, त्यसको आधार एकमात्र प्राण हो। तर सत्ता शक्ति केवल आत्माको हो। भुसको अलग्गै सत्ता शक्ति छैन। त्यो त धानको कारणले, चामलको कारणले, गुदीको कारणले मात्रै त्यसको अस्तित्व हो। यदि चामल र भुसलाई अलग गऱ्यौँ भने त्यो भुसको वास्तवमा त्यो चामलको हिसाबमा कुनै प्रयोजन छैन। त्यसैले यसलाई हामीले यथार्थ जानेपछि हामीले अब के भेट्टायौँ भने प्राण भनेको कोष रहेछ, ढक्कन रहेछ, त्यो दृश्य रहेछ, जड रहेछ, हावा जस्तै चञ्चल रहेछ, आउने जानेवाला रहेछ। किनकि शरीर उत्पन्न भएपछि नै आयो प्राण, अनि एक बखत त प्राण बन्द हुन्छ, खतम भयो नि त प्राण। शरीर आउँदा आएको थियो, शरीर जाँदा गयो। यस्तो आउने र जाने यो त सत्य भएन नि। सत्य त के भयो भने त्यो प्राण आउनुभन्दा पहिले पनि जो आत्मा थियो, प्राण खतम भइसकेपछि पनि जो रहिरहन्छ आत्मा, त्यो पो सत्य भयो। त्यो हो हामी यथार्थ आफू। त्यसैले हामी को हौँ भन्दा एक आत्मा हौँ। आत्मा हो नित्य शुद्ध परिपूर्ण, आत्मा हो सधैँ मुक्त स्वरूप, आत्मा सब कुछ हो। एक आत्मा अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। यस्तो छ। भगवान् वशिष्ठको घोषणा के छ? एक अखण्ड अद्वितीय परमानन्द, एक केवल ब्रह्म मात्रै हो भन्ने छ। ब्रह्म भनेको आत्मा, आत्मा भनेको ब्रह्म, ब्रह्म भनेको शिव, शिव भनेको ब्रह्म, शिव भनेको आत्मा, आत्मा भनेको शिव। यो सबै अमरताको नाम हो, परिपूर्णता, सधैँ सधैँ सबैको वास्तव स्वरूप, फेरि यथार्थ स्वरूप। त्यसैले हामी सबैको यथार्थ स्वरूप के हो भने
एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छैन। यस्तो छ भगवान् वशिष्ठको घोषणा। भगवान् वशिष्ठ भनेको संसारको 3 त्रिलोकको सबैभन्दा माथिको गुरु हुनुहुन्छ। उहाँको घोषणा हो, एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छैन भन्ने। स्वयं प्रकाश एक अखण्ड अद्वितीय परमानन्द परिपूर्ण नित्य सत्य हो, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छैन। यो सब आत्माको परिभाषा, हामी सबैको यथार्थ स्वरूप हो। यसरी एक आत्मा रूपले हामी सधैँ परिपूर्ण हौँ। यो जो बोक्रा रूपी जो छ अन्नमय शरीर, यो हावा रूपी प्राण वास्तवमा हामी होइन, हाम्रो होइन। हामी यो केवल आत्मा, परिपूर्णता, सनातन, सधैँ मुक्त स्वरूप, साक्षात् परमात्मा शिव भगवान्। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गमा आउनेछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।